आमा आमा आयो भ्याउँछ कि अरे यहाँ त पुरै खिच्दैन हात काम छ त के हो होइन आलु आलु तल गएर यो त बर्खाको यस्तै हो क्या भाइ यो अन्न सुन्नुहुन्न ए भगवान भएर त के ल्यायो त्यस्तो कचडा वाह यार झन् ठुलो पऱ्यो हेर त त्यो कुहरू फोहोर फालेको जम्मै ल्याएर है ठुलो आइन्छ मान्छे पर्ने अन्त है यो आइमेर के पुलमा कस्तो पुलमा तर्ने होला नि फेरि दिमाग नभएकोहरू उता नजानु मित्र उता जानु यता आउनु यता भाइ मित्र उता जानु यता आउनु यता आउनु